विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 10 को कम्पल्सरी म्याथ अन्तर्गत अनिवार्य गणित अन्तर्गत कन्स्ट्रक्सन को बारेमा रचनाको बारेमा स्टडी गर्न गइरहेका छौं। यो युनिट 4 एकाइ 14 अन्तर्गत पर्छ। यसमा हामीले रचनामा विभिन्न किसिमका ट्रायंगल, त्यस्तै क्वाड्रिल्याटर, त्यस्तै प्यारालोग्राम, रेक्ट्याङ्गल, सच हेर्नुस् है, रेक्ट्याङ्गल भनेको आयत भयो, प्यारालोग्राम भनेको सच भयो, ट्रायंगल भनेको त्रिभुज भयो, क्वाड्रिल्याटर भनेको चतुर्भुज भयो। यी आदिको क्षेत्रफलहरूको बारेमा कन्स्ट्रक्सन गर्छौं, स्टडी गर्छौं, यिनीहरूको कम्प्यारिजन गर्छौं हामी। अब पहिले हामीले हेर्दै छौं यो चतुर्भुज र त्रिभुजको रचना कसरी गर्ने। दिएको चतुर्भुज र हामीले कन्स्ट्रक्सन गर्नुपर्ने त्रिभुज कसरी रचना गर्ने भन्ने बारे अहिले हामी स्टडी गर्दै छौं। हाम्रो क्वेशन नम्बर 1 यसरी सुरु गरेका छौं। PQ = QR = 5 सेन्टिमिटर, RS = PS = 6 सेन्टिमिटर र एंगल QPS = 60 डिग्री भएको एउटा चतुर्भुज PQRS को रचना गरी उक्त चतुर्भुज PQRS को क्षेत्रफल बराबर हुने गरी ट्रायंगल PST को रचना गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् है त, यो अलिकति क्वेशन अलिकति लामो प्रकारकै छ। अब यसमा हामीहरूले पहिला एउटा रफ फिगर बनाउनु पर्ने हुन्छ। यो PQQR 5 हेर्नुस् है त, PQRS भन्ने एउटा के रहेछ, चतुर्भुज रहेछ। एउटा रफ फिगर हामी पहिले हेर्दै छौं। हेर्नुस् है त, ध्यान दिनुस् है त, यहाँ हामीले एउटा रफ फिगर हेर्दै छौं। फर्स्टमा यो चतुर्भुज हामीले जस्तो किसिमले बनाउन पनि मिल्छ। हेर्नुस् त, रफ फिगर। अनि यो हाम्रो एंगल QPS भनेको छ। हेर्नुस् है, QPS भनेपछि यो 60 डिग्री बनायो भने हामीले यो P लेखौं, P अनि त्यस्तै Q अनि R S। नाम कहाँ राख्ने भनेर एकदम विचार गर्नुपर्ने हुन्छ। हेर्नुस् है, मैले यो PS मा हेरिसकेको छु। यी PS, अब PS यसरी हेरिसकेको छु मैले यहाँ। त्यस्तै फेरि यो PQRS भन्ने यो हेरेको छु। अनि त्यस्तै अब यहाँ दिएको चिज PQ हेरेको छु। अनि यो एंगल हेरेको छु। अब यहाँ P एंगल बनाउन सजिलो भयो। हेर्नुस् त, अब PQ = QR, PQ = QR = 5 सेन्टिमिटर। यो 5 सेन्टिमिटर छ, यो पनि कति छ, 5 सेन्टिमिटर छ। त्यस्तै फेरि RS हेर्नुस् त, RS कति छ हामीसँग, 6 सेन्टिमिटर छ। त्यस्तै फेरि PS पनि 6 सेन्टिमिटर नै छ, PS। अनि एंगल QPS यो कति डिग्री रहेछ, 60 डिग्री रहेछ। यो हामीले रफ फिगर बनाएको मिल्नै पर्छ भन्ने छैन। अब योसँग बराबर हुने गरी ट्रायंगल PST बनाउनुहोस् भनेको छ। PST हामीले के गर्छौं भने यसलाई प्रोड्युस गर्छौं, यसरी प्रोड्युस गर्छौं। अनि यहाँ यो डायगोनल हामीले यसरी जोड्छौं यसको लागि। अनि डायगोनल जोडिसकेपछि योसँग प्यारलल हुने गरी एउटा लाइन ड्रा गर्छौं हामीले, योसँग प्यारलल हुने गरी। अनि यसको नाम यहाँ जहाँ कट गर्यो यसलाई T दिन्छौं। अनि यो T र हेर्नुस् त, T र S जोड्छौं। अब हामीलाई चाहिएको यो ट्रायंगल PST हो। पहिला PQRS हो, हेर्नुस् त, त्यसपछि ट्रायंगल PST। अब यो फिगर अनुसार, यो क्वेशन अनुसार फिगर मिल्यो। अब यो अनुसार हामी यहाँ कन्स्ट्रक्सन गर्दै छौं। हेर्नुस् है त, हामी कन्स्ट्रक्सन कसरी गर्छौं विद्यार्थी भाइ बहिनीहरू। मैले यहाँ कलर पेनहरु लिएको छु तपाईहरुलाई देखाउनको लागि, तर तपाईहरुले भने पेन्सिल युज गर्नुपर्ने छ विद्यार्थी भाइ बहिनीहरू कन्स्ट्रक्सनमा। हेर्नुस् है, हामीले कुनै पनि स्टेप एक्जाममा लेख्न जरुरी छैन विद्यार्थी भाइ बहिनीहरू। यहाँ हामीले पहिले एउटा के तान्दै छौं भने XY लाइन तान्दै छौं। हेर्नुस् त, XY लाइन, यो लामो लाइन छ XY। हेर्नुस् है, यो XY लाइनमा अब हामी PQ कट गर्दै छौं। कतिले, 5 सेन्टिमिटरले। अब हेर्नुस् है त, यो हो मैले यहाँ यो लिएको छु। यहाँ 5 सेन्टिमिटर, यो हेर्नुस् त, 0 1 2 3 4 5। मैले यो 5 सेन्टिमिटर यहाँ राखेँ। अनि यसलाई चाहिँ मैले ल हेर्नुस् त, यो 5 सेन्टिमिटर छ, देख्नुभयो। यहाँ स्ट्याक्क हामीले हेर्दाखेरि यो 5 सेन्टिमिटर हामीले ठिक्क बनाएका छौं। यसरी एक्युरेट मेजर गर्नुपर्छ। अब हेर्नुस् है त, यो PQ हामीले यतापट्टि साइडमा स्पेस चाहिन्छ हामीलाई। हेर्नुस् त, यो साइडबाट हामी यहाँ राखौं कतै, अनि यहाँ काटौं। यो 5 सेन्टिमिटरले कट गर्यो। यो कट गर्दाखेरि नि तपाईहरुले
यस्तो गर्नुहुन्छ, यस्तो नगर्नुहोस्, अनि लामो कट गर्नुहोस्, यसरी देखाउनुहोस्, आर्क लिएको स्पष्ट होस्। हेर्नुहोस् है, कति विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ भने यसरी यसलाई राख्नुहुन्छ अनि यहाँ यसरी चिन्ह लगाउनुहुन्छ, 5 सेन्टिमिटर यसरी चिन्ह लगाउनुहुन्छ, त्यसो नगर्नुहोस्। यो आर्कले कट गर्ने हो है यो कन्स्ट्रक्सनमा। अब यहाँ लेख्नुहोस् यो कति सेन्टिमिटर तपाईँले बनाउनु भयो, यो 5 सेन्टिमिटर, 5 सेन्टिमिटर। यसको नाम के हो, यो पी हो, यो चाहिँ क्यू, पी क्यू भयो। हेर्नुहोस् त, अब यहाँ तपाईँले 60 डिग्री बनाउनु पर्ने छ। अब हेर्नुहोस् है, त्यसपछि अब 60 डिग्री हामी कसरी बनाउँदैछौँ विद्यार्थी भाइ बहिनीहरू। 60 डिग्री बनाउन तपाईँहरूलाई सजिलो लाग्छ। यो हेर्नुहोस् त, यही आर्कलाई नचलाइकन हामीले यहाँ काट्यौँ, यो 60 डिग्री बन्यो। अब यो हामी लाइन जोइन गर्दैछौँ। हेर्नुहोस् है, यो जोइन गर्दाखेरि नि तपाईँहरूले यहाँ एकदम एक्युरेट मिलाएर जोइन गर्नुपर्ने हुन्छ। एक ठाउँमा राखेर पेन्सिलको टुप्पो राखेर यसरी गर्नुहोस्, अनि त्यसपछि यो लाइन ड्र गर्नुहोस् यसरी। हेर्नुहोस् त, अब यसमा कति सेन्टिमिटरले कट गर्नुपर्ने छ भने त 6 सेन्टिमिटरले कट गर्नुपर्ने छ। अब हेर्नुहोस् है त, यसमा फेरि हामी 6 सेन्टिमिटर मेजर गर्दैछौँ। हेर्नुहोस् है, 6 सेन्टिमिटर हामी यसमा मेजर गर्दैछौँ। यो 6 मा हामीले राख्यौँ अनि यसलाई चाहिँ हामीले बिस्तारै बढाउन थाल्यौँ। हेर्नुहोस् है त, अब यो ठ्याक्क 0 मा पुग्यो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो 0 मा पुग्यो, 6 सेन्टिमिटर भयो यो आर्क। अब यो हेर्नुहोस् त, यो पीबाट 6 सेन्टिमिटरले एस काट्नु पर्यो। यो पीबाट 6 सेन्टिमिटरले एस काट्यौँ हामीले। यसको नाम हामी दिँदैछौँ यस। अब फेरि हेर्नुहोस् त, एसबाट कति काट्नुपर्ने छ, एसबाट 6 सेन्टिमिटरले यता काट्नुपर्ने छ, फेरि क्यूबाट 5 सेन्टिमिटरले त्यहाँ काट्नुपर्ने छ। अब हेरौँ है त, यो हाम्रो अघिकै 6 सेन्टिमिटरको आर्क छ। हेर्नुहोस् है, यो आर्क भयो, 6 सेन्टिमिटरको चाप छ। एसबाट हामीले काट्छौँ। यसरी पहिलोपल्ट काट्दाखेरि चाहिँ यतापट्टि अलि लामो चाप काट्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, 6 सेन्टिमिटरले कट गऱ्यौँ। अब हामी यहाँबाट कतिले कट गर्दैछौँ, हेर्नुहोस् त, यहाँबाट 5 सेन्टिमिटरले कट गर्दैछौँ। यो हेर्नुहोस्, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो 5 सेन्टिमिटर हो, हामीले यसैलाई लिन सक्छौँ। 5 सेन्टिमिटर छ। अब यसबाट हामीले यहाँ काट्यौँ। अब यो काटिएको बिन्दुलाई हेर्नुहोस् है त, हामी यसरी जोड्दैछौँ। यहाँ यो पोइन्ट छ, यहाँ यो पोइन्ट छ, त्यस्तै फेरि यो पोइन्ट हेर्नुहोस् त, फेरि यहाँ यो पोइन्ट छ, यहाँ यो पोइन्ट छ, यसरी हामीले जोड्यौँ। पिक्यू, यो के भयो त, आर अनि एस, पिक्युआरएस भयो। अब हामीले यसमा जहिले पनि यो विकर्ण यस्तो खाले विकर्ण जोड्यौँ भने यता ट्रायङ्गल बन्छ, यसरी विकर्ण जोड्यौँ भने यता ट्रायङ्गल बनाउनु पर्ने हुन्छ। अहिलेलाई भने हामीले ट्रायङ्गल यता बनाउने विचार गरिसकेका छौँ, त्यस कारणले यो एसक्यू डायगोनल हामीले जोड्नुपर्छ, यो विकर्ण जोड्नुपर्छ। हेर्नुहोस् है त, एसक्यू विकर्ण जोड्यौँ हामीले। विद्यार्थी भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् है, हामीले यो लाइनसँग एसक्यू भन्ने यो लाइनसँग यो लाइन प्यारलल बनाउनु छ। प्यारलल बनाउनलाई हामीले के चाहिन्छ भन्दा यो एकान्तर कोणहरू यो र यो कोण के हुनुपर्छ, बराबर हुनुपर्छ। हेर्नुहोस् है, हामी त्यो काम गर्दैछौँ। यो एकान्तर कोण बहुत गाह्रो काम हो। यो अलिकति हेर्नुहोस्, हामीले अलि राम्रोसँग ध्यान दिएनौँ भने हामीले यो बुझ्न पनि गाह्रो हुन्छ। अब हेर्नुहोस् है त, मैले यसलाई सानो बनाएँ, आर्क हामीले जति लिए पनि हुन्छ। अब मैले यहाँबाट एउटा आर्क यहाँबाट काटेँ। हेर्नुहोस् है, यो एङ्गल, यो अल्टरनेट एङ्गल, यो एकान्तर कोणसँग बराबर बनाउनलाई, यहाँ बनाउनलाई यहाँ यो काटेँ। मैले यसलाई नचलाइकन फेरि यसलाई यहाँ राखेँ। हेर्नुहोस् है त, अब यहाँ राखेँ मैले यसलाई। अब यसरी यो लाइनलाई छोएर घुमाउँदैछु। हेर्नुहोस् है, ल हेर्नुहोस् त, यसरी मैले घुमाएँ। अब यो जति छ यो एङ्गल, हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको यो एङ्गल जति छ, यहाँबाट त्यतिले काट्नुपर्छ हामीले, अनि ताकि यो एकान्तर कोण अल्टरनेट एङ्गल इक्वल हुन्छ। अब हेर्नुहोस् है, मैले यहाँ राख्दैछु यो चुच्चोलाई, अनि यसपछि योसँग इक्वल हुने गरी मैले यसलाई बढाएँ। ल हेर्नुहोस् त, विद्यार्थी भाइ बहिनीहरू, यहाँ बराबर भयो कि भएन, ठ्याक्कै यो आर्क चाहिँ यो एङ्गलसँग मिल्यो। अब हेर्नुहोस् त, एउटालाई यहाँ राख्नुहोस् है, ल हेर्नुहोस् है, यसलाई यहाँ राख्नुहोस्, ट्याक्कै यो लाइनमा राख्नुहोस्। अनि त्यसपछि यो पेनले चाहिँ हेर्नुहोस् है, यसले यहाँ काटिदिनुहोस्। यसरी काट्यो, यो पोइन्टमा काट्यो। हेर्नुहोस् त,
अब यो काटिएको पोइन्टलाई यो काटिएको पोइन्ट हेर्नुस् है र यो आर यो पोइन्ट छ यसलाई जोइन गर्नुस् हेर्नुस् है यो काटिएको पोइन्ट र यो आर यसरी जोइन गर्नुस् अब के भयो त भन्दा यो आर अनि यसको नाम हामी के दिने रहेछ हेर्नुस् त आर टी दिने रहेछ यहाँ टी दिनुस् अब यो लाइन र यो लाइन के भयो त यो लाइन र यो लाइन प्यारलल भयो हामीले प्यारलल बनायौं समानान्तर बनायौं अब हामी के जोड्दै छौं यो एस र टी जोड्दै छौं एस र टी हेर्नुस् यसरी एस र टी जोड्यौं हामीले यसरी जोडिसकेपछि हाम्रो के ट्रायंगल बन्यो हेर्नुस् त पीएसटी भन्ने ट्रायंगल बन्यो पहिला पीक्यूआरएस भन्ने चतुर्भुज बनेको थियो अब हामीले चाहिँ लास्टमा के लेख्दै छौं भन्दा हेर्नुस् है यसको निष्कर्षमा देयरफोर अब हामी यहाँ हेर्नुस् कसरी लेख्छौं हामीले एक्जाममा यो बनाएको झन्डै 75% मार्क्स हुन्छ भने तल लेखेको 25% मार्क्स हुन्छ देयरफोर दिइएको भन्दै छौं हामी दिइएको आँकडा अनुसारको चतुर्भुज पहिला चतुर्भुज के बनाइयो त पीक्यूआरएस को रचना गरियो साथै उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुज पीएसटी को रचना गरियो यसरी hence the required quadrilateral PQRS is constructed and triangle PST is also constructed in which area of triangle PST is equals to area of quadrilateral PQRS भनेर हामीले यसरी अंग्रेजीमा लेख्नु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु यसरी हामीले चाहिँ यो चतुर्भुज र त्रिभुजको रचना गर्यौं अब भने हामी त्रिभुज हेर्नुस् है अब भने हामी त्रिभुज र समानान्तर चतुर्भुजको रचना गर्न जाँदै छौं विद्यार्थी भाइ बहिनीहरु हामी अहिले पहिलो क्वेशन गर्यौं अब हामी अर्को मोडेलको हेर्नुस् त त्रिभुज र समानान्तर चतुर्भुजसँग सम्बन्धित अर्को क्वेशन हेर्दै छौं हेर्नुस् है त्रिभुज र समानान्तर चतुर्भुज भनेको सचसँग समानान्तर सचसँग रिलेटेड हेर्नुस् है triangle and parallelogram सँग यसमा रिलेटेड हामी क्वेशन हेर्दै छौं अहिले एउटा क्वेशन लेखौं क्वेशन नम्बर यससँग रिलेटेड क्वेशन हामी हेरौं पहिलो क्वेशन A is equal to 7.8 centimeter, B is equals to 7.2 centimeter, र C is equals to 8.9 centimeter भएको त्रिभुजको क्षेत्रफलसँग बराबर हुने एउटा कोण
75 डिग्री भएको सचको रचना गर्नुहोस्। हेर्नुस् है त विद्यार्थी भाइ बहिनी, हामी यो क्वेसन कसरी समाधान गर्दैछौँ। यसको लागि हामी सबभन्दा पहिला एउटा रफ चित्र बनाउँदैछौँ। यहाँ एबीसी हेर्नुस् है, मानौ यो ए, यो बी, यो सी छ। यो स्मल ए भयो, यो स्मल बी भयो, स्मल सी भयो। यो सबै दिएको छ। ए 7.8 सेन्टिमिटर छ, त्यस्तै बी 7.2 सेन्टिमिटर छ, त्यस्तै सी 8.9 सेन्टिमिटर छ। यसरी दिएको छ। त्रिभुजको क्षेत्रफलसँग बराबर हुने एउटा कोण 75 डिग्री भएको सच बनाउनुहोस् भनेको छ। त्रिभुज क्षेत्रफलसँग बराबर हुने भनेपछि यसको हामीले बीसी को मध्यबिन्दु पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हामी 75 डिग्री एंगल बनाउनु पर्ने हुन्छ, 60, 90, अनि त्यसपछि यसको बीचमा हामी 75 डिग्री बनाउँछौँ। हेर्नुहोस् त, यो 90 भइसकेपछि 90 र 60 बाट 75 डिग्री यहाँ हामीले एंगल बनाउनु पर्ने हुन्छ। अनि योसँग यो बीसीसँग प्यारलल हुने गरी एउटा लाइन ड्रा गर्नुपर्ने हुन्छ। यो जति छ त्यति नै हामीले चाहिँ यहाँ मेजर गरेर यो एउटा प्यारेलोग्राम बनाउनु पर्छ। यो रफ फिगर भयो। अब हामी यसलाई चाहिँ फिगरमा कसरी बनाउन सकिन्छ हेर्दै छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी पहिले यसलाई हेर्नुस् त। पहिले के गर्नुपर्छ, अघि मैले भने अनुसार पहिला हामी एउटा लामो लाइन तान्छौँ। यसको नाम के दिन्छौँ हामी, XY। यहाँ जे नाम छैन त्यही नाम दिन्छौँ हामी, XY। अब के गर्छौँ हेर्नुस् त, हाम्रो बीसी कति छ, ए 7.8 सेन्टिमिटर छ। हामी 7.8 सेन्टिमिटर बनाउँदैछौँ। यो 7.8 मा हामीले सिधै यसलाई 7.8 यहाँ देखिएको छ, यसमा राख्दैछौँ। यसलाई हामी बढाउँदैछौँ, 0 मा पुर्याउँदैछौँ। ल हेर्नुस् त, यसरी हामीले यसलाई 0 मा पुर्यायौँ। अब हामी भन्नुस् त 20 मा राख्ने कि यता छेउमा राखेर यता यसरी काट्ने, होइन, यता छेउ यसको छेउको नजिक राख्ने। त्यसपछि हेर्नुस् त, हामीले यहाँ काट्यौँ। कस्तो काट्ने, अलि लामो काट्ने। हेर्नुस् है, ताकि यो आर्क काटेको हो भन्ने थाहा होस्। यस्तो चुस्स मात्रै गरेर नकाट्ने है त। अब यो कति सेन्टिमिटर हामीले यहाँ हेर्नुस् त, कति सेन्टिमिटर बनायौँ त, यो 7.8 सेन्टिमिटर। यसको नाम के हो, बीसी हो। अब हामीले हेर्नुस् त, बी बाट कतिले कट गर्ने, 8.9 ले, सी बाट कतिले कट गर्ने, 7.2 ले। अब हेरौँ है त, हामी पहिला 8.9 बनाऊ यो बी बाट ए कट गर्नलाई। 8.9 हाम्रो यहाँ पढ्न आउँछ। अब हेरौँ है, बी बाट 8.9 सेन्टिमिटरले हामीले अलि लामो काट्नुपर्ने हुन्छ। कहाँनिर काट्छ हामीलाई थाहा हुँदैन, त्यस कारणले हामीले अलि ठुलो आर्क लियौँ। त्यस्तै अब हामी फेरि सी बाट कति छ हेर्नुस् त, सी भयो। यो सी बाट चाहिँ 7.2 ले काट्नुपर्ने छ। 7.2 सेन्टिमिटर हामीले यहाँ राख्यौँ। यसलाई हामी सानो बनाउँदैछौँ। ल हेर्नुहोस् है त, यो 7.2 सेन्टिमिटर भयो, कट गऱ्यौँ हामीले। हेर्नुहोस् त, हामीले लामो नकाटेको भए यहाँ काटिन्थेन, फेरि यहाँबाट फेरि हामीले थप्नु पर्थ्यो। अब हेर्नुहोस् है त, यो हामीले यसलाई जोइन गरौँ। अब यो जोड्दैछौँ हामी। हेर्नुहोस् है, यो र यो पोइन्ट हामीले सिधा पारेर अनि जोड्यौँ। त्यस्तै फेरि यो पोइन्ट र यो पोइन्ट हेर्नुहोस् है, यो पनि हामीले यसरी जोड्यौँ। अब यसको नाम ए भयो। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, हामीले यहाँ के गर्यौँ भने एबीसी ट्रायंगल बनायौँ। अब यसमा के छ त, यो ए को अगाडिकोलाई स्मल ए भन्छौँ हामी, बी को सिधा अगाडिको भुजालाई हामी स्मल बी भन्छौँ। यो स्मल बी कति दिएको छ हेर्नुहोस् त, यहाँ स्मल बी 7.2 सेन्टिमिटर। त्यस्तै यो स्मल सी चाहिँ हाम्रो 8.9 सेन्टिमिटर छ, 8.9 सेन्टिमिटर। यसरी हामीले मेजरमेन्ट लेख्नुपर्ने हुन्छ। अब हामीहरूले के गर्नुपर्ने छ भने यो बीसी रेखासँग XY रेखासँग प्यारलल हुने गरी ए बाट जाने एउटा
लाइन खिच्नुपर्छ। त्यसको लागि हामी अल्टरनेट एङ्गल हेर्नुहोस् त एकान्तर कोण बराबर बनाउनु जरुरी छ। यो एङ्गल र यो एङ्गल बराबर बनाउनु पर्छ। हेर्नुहोस् त यहाँ यो एङ्गल र यो एङ्गल बराबर देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् है यो एङ्गल बनाउनलाई अलि हेर्नुहोस् विचार पुर्याउनुहोस् है। यहाँ हेर्नुहोस् त मैले के गर्ने यो यसरी एउटा आर्क खिचेँ। यो मैले सर्टेन यसलाई नचलाइकन नहल्लाइकन जस्ताको तस्तै एमा राखेँ। हेर्नुहोस् त एमा राखिसकेपछि मैले यसलाई के गर्दैछु हेर्नुहोस् है यहाँबाट यो लाइनलाई छुने गरी हेर्नुहोस् है यो लाइनलाई अझ अलिकति अगाडिबाट छुने गरी अब यसरी मैले लाइन यसरी ड्र गर्दैछु। ल हेर्नुहोस् अब मैले यसलाई नाप्छु। हेर्नुहोस् है यो कति एङ्गल छ किन भन्दा हामीलाई यो एङ्गल र यो एङ्गल चाहिँ बराबर देखाउँछ। यो र यो बराबर एकान्तर कोण देखाउँछ। अनि मात्र यी दुईटा रेखाहरू के हुन्छन् समानान्तर हुन्छन्। त्यसकारण यो र यसको एकान्तर यहाँ खोज्नको लागि बराबर बनाउनको लागि अब हेर्नुहोस् है मैले एङ्गल मेजर गर्दैछु यहाँ। ल हेर्नुहोस् है त मैले यसरी एङ्गल मेजर गरेँ। अब मैले यहाँबाट हेर्नुहोस् है यहाँबाट मैले यहाँ काट्दैछु। अब यसरी मैले कट गरेँ। अब कट गरिसकेपछि मैले हेर्नुहोस् त यो एबाट जाने गरी यहाँ अब लाइन ड्र गर्दैछु। हेर्नुहोस् है यहाँ एबाट पास हुने गरी एउटा लाइन ड्र गर्दैछु यसरी। यो लाइन र यो लाइन के हुन्छ प्यारलल हुन्छ। कहिलेकाहीँ यो लाइन अलिकति हेर्नुहोस् त अलिकति बाङ्गिएर आइदिएको हुन्छ। हेरि यस्तो भइदिन्छ कहिलेकाहीँ तपाईहरुको यहाँ मिलेन भने आर्क राम्रोसँग मिलेन यस्तो हुन्छ। अनि तपाईलाई थाहा भइहाल्छ। अनि त्यसपछि तपाईले स्ट्रेट बनाउनु पर्छ भन्ने थाहा भइसकेपछि त्यसलाई फेरि दोहोर्याएर हेर्नुस्। अनि तपाईको कहाँनेर अलिकति कम भएको रहेछ थाहा पाउनु हुनेछ। अब यो लाइन ड्र भइसकेपछि हेर्नुस् है हामीले यसको यो BC को परपेन्डिकुलर बाइसेक्टर लम्बार्धक खिच्नु पर्छ। हेर्नुस् है BC को मध्यबिन्दु पत्ता लगाउनु पर्छ यसको बीचको बिन्दु। अब यो मध्यबिन्दुको लागि हामीले B बाट हेर्नुस् है यो आधा भन्दा बढी आर्क लिने। हामीले धेरै नै बढी लिए पनि खासै हामीलाई फरक पर्दैन। अब हेर्नुस् है त आधा भन्दा बढी आर्क लिएका छौं। यसरी लियौं हामीले यसरी लियौं तल पनि यसरी नै काट्यौं। लम्बार्धक काट्ने तरिका हो यो परपेन्डिकुलर बाइसेक्टर। अनि यहाँबाट यसरी काट्यौं अनि त्यस्तै फेरि यहाँबाट हेर्नुस् त यसरी काट्यौं। यो पोइन्ट र यो पोइन्ट इन्टरसेक्सन भयो। अब यी दुईटा पोइन्टहरुलाई हामीले यसरी जोड्यौं डट लाइनले जोड्छौं। हेर्नुस् त हामी यसरी जोड्छौं हामी। ल हेर्नुस् अब यसरी जोड्यौं। अब यो पोइन्टलाई हामीले के नाम दियौं ABC यसलाई हामी D नाम दिन सक्छौं। यो फिगरले यो तलको नाम नदिएको अवस्थामा हामी आफ्नै किसिमले नाम राख्न सक्छौं। यसलाई सपोज हामी E नाम राखौं है त E। हेर्नुस् है त अब E मा अब कति डिग्री एंगल बनाउनु छ हेर्नुस् त 75 डिग्री हामी अब यहाँ कोण बनाउँदै छौं। विद्यार्थी भाइ बहिनीहरु यहाँ मैले 75 डिग्री को एंगल बनाउन खोज्दै छु। हेर्नुस् है त ध्यान दिनुस् है। अब आर्कहरु यहाँ जुझेर काटिन्छ। तपाई यसको टेन्सन नलिनु होला। यो यहाँ टच भएको छ। अब यसले यो 60 डिग्री बनायो। अब यो 60 डिग्री अनि यो 90 डिग्री छ। हेर्नुस् त विद्यार्थी भाइ यो 90 डिग्री हो हाम्रो लम्बार्धकको। हामी फेरि 90 डिग्री बनाउनु जरुरी छैन। तपाईहरुले फेरि 90 बनाएर यसलाई फेरि काट्नु भयो भने पनि केही समस्या पर्दैन। अब यो 60 डिग्रीबाट यो 60 बाट र यो 90 बाट 75 बन्छ। त्यसकारणले 60 मा हामीले राख्यौं अनि यसरी काट्यौं। हेर्नुस् है 90 मा राख्यौं अब यसरी काट्यौं। यो पोइन्ट हो यो पोइन्ट हेर्नुस् है त। अब हामी त्यो जोड्दै छौं। हेर्नुस् है त यो पोइन्ट हो हाम्रो। यो पोइन्ट र यो पोइन्ट हामी जोड्दै छौं। अब हेर्नुस् है त यसरी हामीले जोड्यौं। ल हेर्नुस् त यो A भन्ने यता थियो अलिकति उता आयो। यसलाई हामी EF भनौं। यो नामलाई हामी F भन्दै छौं। यो A चाहिँ यतापट्टिको नाम हो है F भयो। अब हामी हेर्नुस् है यहाँ हाम्रो कति डिग्री एंगल बनेको छ यो 75 डिग्री को एंगल बनेको छ। हामीले यसरी लेखिदेऊ। अब हामी यो एउटा के हो त भन्दा सच हो। सचका सम्मुख भुजाहरू के हुन्छन् बराबर हुन्छन्। त्यसकारणले हामीले चाहिँ अब यो 20 यो EC लाई नाप्दै छौं। EC हेर्नुस् है EC नाप्यौं हामीले यसरी EC नाप्यौं देख्नुभयो EC हैन। अब F मा राख्छौं हामी A मा हैन F मा राख्छौं। हेर्नुस् त F मा राख्यौं त्यसपछि हामीले यता काट्यौं। ल हेर्नुस् है त यसरी। विद्यार्थी भाइ बहिनीहरु यसलाई अर्को तरिका पनि छ। हेर्नुस् है यो E र F तपाईले नाप्नु भयो भने E र F यसरी नाप्नुहुन्छ। हेर्नुस् त EF
अनि तपाईले यो सी बाट यसरी काट्नुहुन्छ तपाईको यही काटिन्छ ल हेर्नुस् त नजिकै ल हेर्नुस् देख्नुभयो नि यही काटिन्छ यसरी काटिन्छ तपाईको यो भुजा नाप्नुको सट्टा यो भुजा नापेर यसरी पनि काट्न सक्नुहुन्छ अब हामी यो काटिएको बिन्दुलाई ई एफ यसलाई हामी जी नाम दिउँ अब जी र यो सी जोड्दिउँ हामी जी र सी जोडौँ हुन्छ जी र सी जोडिसकेपछि हाम्रो के बन्यो त हेर्नुस् त प्यारालोग्राम यो एफईसीजी बन्यो यो ट्रायंगलको एरिया र यो प्यारालोग्रामको एरिया इक्वल हुन्छ कसरी हुन्छ भन्नु होला फेरि हेर्नुस् त यो ट्रायंगल चाहिँ डबल बेसमा छ यो प्यारालोग्राम चाहिँ हाफ बेसमा छ यो आधा छ बेसै आधा छ यदि एउटै आधार र उही समान्तराल रेखाहरू बीच रहेका त्रिभुज र सचमा त्रिभुज क्षेत्रफल सचको आधा हुन्थ्यो यदि यो आधार एउटै भएको भए तर यहाँ के छ सचको आधार आधा छ त्यसकारणले गर्दाखेरि यो बराबर हुन्छ यसलाई हामी प्रमाणित गरेर पनि देखाउन सक्छौं तर हाम्रो यो कन्स्ट्रक्सनको पाठमा भने प्रमाणित गरेर देखाउन आवश्यक छैन अब हामी यसको कन्क्लुजन लेख्दै छौं देयरफोर हेर्नुस् है त देयरफोर यो a is equal to 7 हामीले हेरौँ है त देयरफोर हामी यसरी लेखौँ अझै देयरफोर अब यहाँबाट सुरु गर्दै छौं देयरफोर दिइएको आँकडा अनुसारको के त भन्दा त्रिभुज एबीसी को रचना गरियो हेर्नुस् है साथै उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने के को रचना गरियो हुने सच समानान्तर चतुर्भुज प्यारालोग्राम को सचको नाम के हो त हामीले हेर्नुस् त सचको नाम दिन सक्छौं सच एफईसीजी सच एफईसीजी को रचना गरियो जसको एउटा कोण कति डिग्रीको छ कोण 75 डिग्रीको छ यसरी हामीले यो त्रिभुज र सच बराबर देखायौं विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् है यो क्वेशनमा कहिलेकाहीँ यो ए यति बी यति र सी यति भएको त्रिभुजको नाम पनि दिन सक्छ त्रिभुज एबीसी भनौं हामी त्रिभुज एबीसी को क्षेत्रफलसँग बराबर हुने एउटा कोण 75 भन्नुको सट्टा एउटा भुजा सपोज 7.5 सेन्टिमिटर भनौं अथवा ल मानौं हामी अहिले 9.5 सेन्टिमिटर भनौं है त 9.5 सेन्टिमिटर भएको सचको रचना गर्नुहोस् भनेको अवस्थामा कसरी समाधान गर्ने यही माथिको यही पार्ट भयो र एउटा भुजा 9.5 सेन्टिमिटर भन्यो भने कसरी गर्ने हेर्नुस् है म अलिकति तपाईलाई हिन्ट्स बुझाउँदै छु विद्यार्थी भाइ बहिनीहरु यो ट्रायंगल एबीसी बनिसक्छ हेर्नुस् है त्यसपछि तपाईले यो प्यारलल रेखा पनि यहाँबाट एकान्तर कोण बराबर बनाएर खिचिसक्नुहुन्छ त्यसपछि यसको लम्बार्धक पनि यसरी खिचिसक्नुहुन्छ अब यहाँ तपाईले जब 75 डिग्री बनाउने बेला आउँछ त्यति बेला त तपाईको भुजा आइसकेको हुन्छ एउटा साइडको लेन्थ दिएको हुन्छ अब तपाईले यो 9.5 सेन्टिमिटर छ भने तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ किनभने यो सच भनेर सोध्यो भने कि तपाईलाई कोण दिन्छ कि तपाईलाई एउटा भुजा दिन्छ यति दुईटा मात्रै हो सचको यसमा दिन सक्ने मोडेल त्यसकारणले हेर्नुस् है त मैले 9.5 यहाँ बनाउँदै छु 9.5 विद्यार्थी भाइ बहिनीहरु यो अहिले 9.5 भइसकेको छ ल तपाई हेर्न सक्नुहुन्छ यहाँ हेर्नुस् त यो 9 भयो 9.5 अनि यो 0 भयो 9.5 छ अब हामीले यो हेर्नुस् त यो ई बाट जहाँ 75 डिग्री बनाएका थियौ अहिले भने हामीलाई 75 डिग्रीको आवश्यकता छैन
यहाँबाट हामीले 9.5 यसरी काट्छौँ। हेर्नुहोस् है, फेरि यो सीमा राख्छौँ, सीमा राखेर त्यही 9.5 ले यता काट्छौँ। ल हेर्नुहोस् त, यहाँबाट 9.5, यहाँबाट 9.5। अब हामी त्यसलाई जोडौँ है त। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो हामीले पहिला यो ट्रायङ्गल छ हाम्रो। हेर्नुहोस् है, तपाईँ कन्फ्युज नहुनु होला। यो एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गलसँग हामी अर्को फिगर हो यो, मैले यहीँ तपाईँहरूलाई देखाउन खोजेको छु। यो यसरी जोड्यौँ, त्यस्तै फेरि यसलाई यसरी जोड्यौँ हामीले। ल हेर्नुहोस् त, यो प्यारालोग्राम बन्यो। इसी, ल मानौँ यसलाई पिक्यू पनि भन्न सक्छौँ हामी। इसिपिक्यू भन्ने प्यारालोग्राम बन्यो, जसको एउटा भुजा कति छ हेर्नुहोस् त, यो 9.5 सेन्टिमिटर अथवा यो 9.5 सेन्टिमिटर छ। अथवा अहिलेको जस्तै गरेर यो जति छ यहाँबाट त्यति नै कट गर्न पनि सक्नुहुन्छ। यसरी यो अर्को के बन्यो हेर्नुहोस् त, यो प्यारालोग्राम बन्यो। यो प्यारालोग्राम सच र यो त्रिभुज क्षेत्रफल बराबर हुन्छ। अनि लेख्ने बेलामा पनि यो तपाईँले दिएको आँकडा अनुसार त्रिभुज एबिसीको रचना गरियो, साथै उक्त त्रिभुज क्षेत्रफलसँग बराबर हुने सचको यो सचको नाम चेन्ज गर्नुहोस्, जे छ त्यही दिनुहोस् हैन। जस्तै इसिपिक्यू को रचना गरियो, जसको एउटा कोण भन्ने ठाउँमा एउटा भुजा कति सेन्टिमिटर छ, 9.5 सेन्टिमिटरको छ भनेर लेखेपछि तपाईँले यसमा पुरा अङ्क प्राप्त गर्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो रचनामा इक्जाममा परीक्षामा तपाईँले स्टेप्सहरू लेख्न जरुरी छैन र यो कसरी आयो भनेर सबै देखाउन पनि जरुरी छैन। अब भने अर्को फेरि हामी अर्को मोडेल हेर्न जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, फेरि मैले तपाईँलाई अर्को चिज यहीँ जोड्न खोजेँ। यो त्रिभुज र सच भनेको ठाउँमा नि आयत भन्यो भने के गर्नुहुन्छ, आयत हेर्नुहोस् त, आयत ट्रायङ्गल आयन। प्यारालोग्राम भनेको ठाउँमा के त, रेक्ट्याङ्गल है। रेक्ट्याङ्गल भन्यो भने कसरी गर्ने हेर्नुहोस् है, यो एकदमै सजिलो छ। हेर्नुहोस् त, यहाँ तपाईँले यत्तिकै थाहा पाउनुहुन्छ। यो तपाईँले ट्रायङ्गल बनाउनु भयो, त्रिभुज भइहाल्यो। अनि आयत जब तपाईँले यहाँ यो समानान्तर रेखा खिच्नुहुन्छ, हेर्नुहोस् है, एकान्तर कोण बराबर बनाउनुहुन्छ। अब यो बीसी को जुन तपाईँले लम्बार्धक खिच्नुभयो नि, यो डट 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 गरेको लाइन, डटेड लाइन छ, यो लाइन यहाँ ईमा तपाईँको ईमा हेर्नुहोस् त काटिएको छ। अब यो लाइनलाई के गर्नुहोस् भने तपाईँले यसरी बढाउनुहोस् अझै माथि। ल हेर्नुहोस् है, यसलाई अनि यो माथिकोलाई चाहिँ सिधा पारिदिनुहोस्। ल हेर्नुहोस् है त विद्यार्थी भाइ पनि, यो तलको डट डट नै छ, यहाँभन्दा माथिकोलाई सिधा पार्नुहोस्। अब तपाईँको यो माथिको प्यारलल लाइनले यसलाई मिट गरेन, यसलाई अझ तन्काइदिनुहोस्। ल हेर्नुहोस् त, यो लाइनलाई अझ तन्काइदिनु भयो। अब हेर्नुहोस्, यो तपाईँको यो 90 डिग्री छ नि अहिले। ल हेर्नुहोस् त, यो लम्बार्धक हो, 90 डिग्री हुन्छ। अब यति भइसकेपछि अब यो इसी जति छ हेर्नुहोस् है, त्यति नै यहाँबाट नाप्नुहोस्। यसको नाम के दिनुहोस् त, अब सपोज तपाईँ आफ्नै नाम केही दिन सक्नुहुन्छ। ल मानौँ यसलाई टी भनौँ हैन। अब टी, त्यसपछि इसी नाप्नुहोस्। अब हेर्नुहोस् है त, कति सजिलो छ यो। यो हाम्रो यो इसी म तपाईँहरूलाई यसरी नापेर देखाउँदैछु। इसी जति छ ठ्याक्कै यो पनि टीमै राख्नुहोस्। हेर्नुहोस् त, सबैको प्रोसेस एउटै छ, त्यस कारणले म तपाईँहरूलाई यहीँ देखाउन खोजेको मात्रै हो। यो हेर्नुहोस् त, यहाँ कट गर्यो, हेर्नुहोस् है, यो यहाँ कट गर्यो यहाँ। त्यसो भने अब यो र यो सी तपाईँको सीले जोडिदिनुहोस्। स्केल राखेर जोड्नुपर्ने हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। तपाईँले यो रे जोड्नुभयो भने हेर्नुहोस् त, तपाईँको के बन्यो अहिले, टिइसी यसलाई एस भन्यो। हेर्नुहोस् है, टिइसिएस भन्ने के बन्यो त, हेर्नु त, ट्याक्क 90 डिग्रीको आयत बनेन त। हेर्नुहोस् है अझै राम्रोसँग, यसरी यो जुन यहाँबाट आयो यसरी आयो, यसरी आयो, यहाँबाट यसरी आयो, फेरि यहाँबाट यसरी आयो। ल हेर्नुहोस् त, एउटा आयत बन्यो। अनि यो पहिलाको ट्रायङ्गल छ। अनि त्रिभुज र आयत भएन त। अनि तल पनि लेख्दाखेरि यही सच भएको ठाउँमा एउटा आयत भनेर लेख्नुहोस्। आयतमा सबै कोण 90 डिग्री हुन्छ, त्यस कारणले हामीले यहाँ 90 डिग्री नै बनाएका हौँ र यो आयत र यो त्रिभुज क्षेत्रफल पनि बराबर हुन्छ। यसरी मैले तपाईँहरूलाई अहिले यसबाट 3वटा, अर्को एउटा तपाईँहरूलाई 4वटा रचनाका क्वेसनहरू मैले देखाउन खोजेँ। अब भने म अर्को क्वेसनमा जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी अर्को प्रकारको मोडेल हेर्दैछौँ, जहाँ हामी हेर्नुहोस् त, सच समानान्तर चतुर्भुज र त्रिभुजको रचना गर्दैछौँ। त्रिभुज हेर्नुहोस् त, अघि हामीले के गरेका थियौँ त भन्दा, त्रिभुज र सच यो चाहिँ दिएको पार्ट हुन्छ, यो चाहिँ हामीले बनाउनु पर्ने पार्ट हुन्छ पछि फेरि। हेर्नुहोस् है,
अब यो चाहिँ सच भनेको प्यारेलोग्राम, प्यारेलोग्राम एन्ड ट्रायंगल। हामीले यसको कन्स्ट्रक्सन अहिले गर्दै छौं। हेर्नुस् है, क्वेशन नम्बर 1 हो यसको। हामी एउटा क्वेशन, एउटा एक्जाम्पल लिन सक्छौं। AB is equals to 8 सेन्टिमिटर र BC is equal to 10 सेन्टिमिटर भएको सचको विकर्ण 12 सेन्टिमिटर। विकर्णको नाम के भनौं हामी? हेर्नुस् त, AB BC CA is equal to 12 सेन्टिमिटर को रचना गर्नुहोस्। को सच के त नाम भन्दा सचको विकर्ण CA 12 सेन्टिमिटर छ भनौं है विद्यार्थी भाइ बहिनीहरु। यसलाई हामी छ उक्त सच ABCD को क्षेत्रफलसँग बराबर हुने ट्रायंगल, हेर्नुस् त, AEF को रचना गर्नुहोस्, जहाँ EAF भन्ने एंगल चाहिँ एंगल EAF इज इक्वल टु 45 डिग्री होस्। हेर्नुस् त, यस्तो प्रकारको हामीले कसरी रचना गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। अब हेरौं, पहिले हामी एउटा लाइन तानौं। यसको लागि पहिला रफ फिगर हेरौं है। पहिला हामीले एउटा सच, हेर्नुस् त, एउटा सच कन्स्ट्रक्ट गर्यौं। सपोज यो सच नाम हामीले यसरी दिनुपर्ने छ, ABCD। AB कति छ हेर्नुस् त, 8 सेन्टिमिटर छ। BC 10 सेन्टिमिटर यहाँ दिएको छ। साथै यसको विकर्ण CA, यो CA चाहिँ कति सेन्टिमिटर दिएको रहेछ हेर्नुस् त, यो 12 सेन्टिमिटर छ। अनि यसको क्षेत्रफलसँग बराबर हुने त्रिभुज AEF भनेको छ A। अब यसलाई लम्ब्याउनु पर्ने हुन्छ, जति छ त्यति नै हामीले यहाँ ट्रायंगल को बेस चाहिन्छ हामीलाई। यहाँ कति डिग्री त भन्दा हेर्नुस् त, यहाँ 45 डिग्री को एंगल बनाउनु पर्ने भयो। सपोज यो 45 डिग्री एंगल यसरी बन्यो भने, हेर्नुस् त, 45 डिग्री एंगल बन्यो भने जहाँ यसले टच गर्छ नि, यो र यो हामीले जोइन गर्नुपर्ने हुन्छ। यो बराबर हुन्छ यसरी। अनि A, यसको नाम के भयो त, AE अनि F बन्यो। अब यसलाई हामी यहाँ देखाउँदै छौं। हेर्नुस् है, पहिले हामीले एउटा XY रेखा तान्दै छौं। यहाँ XY रेखा तान्यौं हामीले। हेर्नुस् है, XY। अब यसमा हेर्नुस् त, 8 सेन्टिमिटरले AB काट्दै छौं हामीले। 8 सेन्टिमिटर यो AB काट्यौं हामीले। 8 सेन्टिमिटर छ हाम्रो। यता साइडबाट हामीले बनाउनु पर्ने हुन्छ यहाँ 8 सेन्टिमिटर। हेर्नुस् त, यो हामीले लेखौं AB
कति सेन्टिमिटर छ 8 सेन्टिमिटर छ। अब हामीले हेर्नुस् त यो B बाट कति सेन्टिमिटरले कट गर्नुपर्ने छ 10 सेन्टिमिटरले कट गर्नुपर्ने छ B बाट। हेर्नुस् हामी 10 सेन्टिमिटर बनाइसकेका छौं। B बाट 10 सेन्टिमिटरले कहाँ काट्छ भन्ने हामीलाई थाहा हुँदैन, त्यसकारणले हामी अहिले लामो आर्क काटौं। हेर्नुस् है 10 सेन्टिमिटर। त्यस्तै A बाट हेर्नुस् त कति सेन्टिमिटर 12 सेन्टिमिटरले कट गर्नुपर्ने छ 12 सेन्टिमिटरले। हेर्नुस् है त A बाट हाम्रो 12 सेन्टिमिटरले हामी कट गर्दै छौं। हेर्नुस् त यहाँ कट भएन। हेर्नुस् है त अब हामी यसलाई नै यहीबाट मिलाउन सक्छौं। यसरी हामीले काट्यौं। अब हामी यो जोड्दै छौं, यो A र यो पोइन्ट हामी जोड्यौं। यसको नाम के हो त हेर्नुस् त यो C हो। यस्तै फेरि यो B र यो C पनि हामीले जोड्यौं। हेर्नुस् त B र C यसरी जोड्यौं हामीले। यो 12 सेन्टिमिटर छ। त्यस्तै यो चाहिँ कति छ 10 सेन्टिमिटर छ। अब हेर्नुस् त यो CD कसरी, यो D कसरी निकाल्ने? हामीलाई थाहा छ सचको समूह भुजा 8 भएपछि यो पनि 8 हुन्छ, यो 10 भएपछि यो पनि 10 हुन्छ। त्यसकारणले यो 8 सेन्टिमिटर र 10 सेन्टिमिटर यहाँबाट कतिले कट गर्ने 10 सेन्टिमिटरले कट गर्ने। अब हेर्नुस् है यो हाम्रो सायद 10 सेन्टिमिटर नै छ होला। 10 सेन्टिमिटर छ। हेर्नुस् त यसरी हामीले कट गर्यौं। अब यहाँबाट कतिले कट गर्ने हेर्नुस् त यो 8 सेन्टिमिटरले हामी कट गर्दै छौं। 8 सेन्टिमिटर यहाँबाट 8 सेन्टिमिटरले यहाँ कट भयो। अब यसलाई जोडिदिउँ। यो हाम्रो के हो त भन्दा यो D हो। अब हेर्नुस् है त यसरी जोड्यौं। त्यस्तै फेरि यसरी जोड्यौं। विद्यार्थी भाइ बहिनीहरु यो हेर्नुस् त ABCD भन्ने एउटा सच बन्यो। यो सचको क्षेत्रफल यो त आयो, सचको क्षेत्रफलसँग बराबर हुने यो ट्रायंगल बनाउन बाँकी छ जसको एउटा कोण पनि दिएको छ 45 डिग्री। अब हामीले यहाँ एउटा ट्रायंगल बनाउनु पर्ने हुन्छ जसको एउटा एंगल चाहिँ 45 डिग्री बनाउनु छ। अब हेर्नुस् है त यहाँ हामी 45 डिग्री बनाऊ एंगल A मा। किन भन्दा A हेर्नुस् त यहाँ एंगल EAF भनेको छ। EAF यो 45 डिग्री हामी यहाँ बनाऊ है त। विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् है हामी 45 डिग्री कसरी बनाउँदै छौं। यो यहाँबाट 60 भयो यो, अनि यो यहाँबाट कति भयो 120 भयो। 120 यो 60 बाट यता कट गर्यौं, 120 बाट यता कट गर्यौं, यो 90 बन्दै छ। हेर्नुस् है त यो एंगल अब 90 बन्यो। अब 45 डिग्री कसरी बनाउने त हेर्नुस् है फेरि हामीले यो 45 डिग्री यो 0 डिग्री बाट यहाँ यसरी लियौं। हेर्नुस् है त्यस्तै फेरि यो 90 डिग्री जुन छ नि यो 90 डिग्री बाट यसरी लियौं। 90 अनि यो कति त 0। अब हेरौं है त हामी यसलाई हेर्नुस् है यसलाई हामी यसरी जोड्दै छौं। अहिले हामी यहाँ यो लाइन प्रोड्युस गर्न पर्ने भयो। अब हेरौं है त विद्यार्थी भाइ बहिनीहरु यो लाइनले त यसलाई छोएन। अब हामी यसलाई यो सचका सम्मुख भुजा समानान्तर छन् त्यसकारणले हामी यसलाई तन्काइ दिँदै छौं। हेर्नुस् है त अब हामीले यहाँ ट्रायंगल बनाउँदै छौं। अब हामीले एउटै आधार र उही समान्तराल रेखाहरू बीच रहेका त्रिभुजको र सचको क्षेत्रफलमा के हुन्छ त्रिभुज क्षेत्रफल सचको आधासँग बराबर हुन्छ। त्यसो भने एउटै आधार त बनाउनु भएन। ट्रायंगललाई चाहिँ धेरै आधार चाहियो, सचलाई चाहिँ आधा चाहियो। त्यसकारणले यो आधाको हामीले अब के बनाउँदै छौं दोब्बर बनाइदिने छौं। हेर्नुस् त यो जति छ फेरि त्यति नै यहाँबाट काट्दै छौं। अथवा यो 8 छ भने यहाँ 16 सेन्टिमिटरले कट गर्दै छौं। हामीले के बनायौं हेर्नुस् त यो 8 सेन्टिमिटर छ यो पनि कति सेन्टिमिटर आयो 8 सेन्टिमिटर। टोटल कति भयो त यो 16 सेन्टिमिटर भयो यो चाहिँ। हेर्नुस् है अब यो पोइन्ट र यो पोइन्ट हामी जोड्दै छौं।
हेर्नुस् त यो हामीले के नाम दिइराखेका छौं यसलाई एफ दिइराखेका छौं यसलाई चाहिँ ई नाम दिइराखेका छौं अनि यो ई र एफ हामी जोड्दै छौं ई र एफ जोड्यौं हामीले यसरी ई र एफ जोड्यौं अब हामीलाई चाहिएको ट्रायंगल एईएफ पनि तयार भयो जसको एउटा कोण हेर्नुस् त यो 45 डिग्री छ यो एंगल हाम्रो 45 डिग्री छ अब हामीले के लेख्दै छौं त लास्टमा हेर्नुस् त therefore के लेख्छौं हामी दिएको आँकडा अनुसार दिइएको आँकडा अनुसारको के को रचना गरियो त अनुसारको यो सच एबीसीडी को पहिला हामी सच लेख्छौं सच एबीसीडी को रचना गरियो साथै उक्त सच को क्षेत्रफलसँग बराबर हुने सचको क्षेत्रफलसँग बराबर हुने के को रचना गरियो ल भन्नुस् त बराबर हुने ट्रायंगल EAF को रचना गरियो हुने ट्रायंगल EAF को रचना गरियो जसको एउटा कोण कति छ हेर्नुस् त जसको एउटा कोण 45 डिग्री छ विद्यार्थी भाइ बहिनीहरु यही क्वेशनलाई फेरि हामी अर्को क्वेशन नम्बर 2 को रूपमा हेरौं है त कसरी हेर्छौं है त क्वेशन नम्बर 2 यहाँ AB बराबर 8 सेन्टिमिटर BC बराबर यति सेन्टिमिटर भएको सचको विकर्ण यति नै छ उक्त सच ABC क्षेत्रफलसँग बराबर हुने ट्रायंगल को रचना गर्नुस् जहाँ यो एंगल 45 डिग्री जुन दिएको छ नि जहाँ एउटा भुजा दिन सक्छ है जहाँ त्रिभुजको एउटा भुजा हेर्नुस् त एउटा भुजा मानौ AE इज इक्वल टु 15 सेन्टिमिटर छ भनिदिन्छ 15 सेन्टिमिटर होस् भन्दियो क्वेशनले यस्तो भन्यो भने हामी कसरी समाधान गर्छौं हेर्नुस् है त एकछिन विद्यार्थी भाइ बहिनीहरु यस्तो अवस्थामा सजिलो छ हेर्नुस् है त यो हाम्रो पहिला यो सच त हाम्रो यही बन्ने नै भयो ल हेर्नुस् त यो सच हाम्रो यस्तै बन्ने भयो हेर्नुस् है यो सच यही भयो अब जुन यो अहिलेको यो ट्रायंगल हामीले बनाइराखेका छौं यो हामीले बनाएको छैनौं भन्ने हामी सोचौं यो 45 डिग्री सँग हामीलाई मतलब छैन अहिलेलाई हामीलाई थाहा छैन यस्तो अवस्थामा एउटा भुजा चाहिँ AE दिया छ 15 सेन्टिमिटर हामी यो 15 सेन्टिमिटर यहाँ बनाउन सक्छौं ल हेर्नुस् है त अब 15 सेन्टिमिटर बनाइसकेपछि हामी के गर्ने ल हेर्नुस् है सपोज यो 15 सेन्टिमिटर छ ल हेर्नुस् त यो 15 सेन्टिमिटर हामीले देखायौं अब यो 15 सेन्टिमिटर बनिसकेपछि हेर्नुस् त हामीले कहाँबाट AE भनेको छ यहाँ AE यो A भनेको यो हो E भनेको यो हो हेर्नुस् त यहाँ झन्डै नजिक पर्न आउँदो रहेछ हेर्नुस् है AE हाम्रो कति आयो त 15 राम्रोसँग हेरौं हामी यसको नजिकै पर्न आयो यो 15 सेन्टिमिटर यहाँ काट्यो हेर्नुस् त हामीले कहाँबाट काट्दै छौं यहाँ A बाट काट्दै छौं ल हेर्नुस् A बाट यहाँ काट्यो अब यो त हामीले अहिले लिएका छैनौं यसलाई E भन्नु पर्यो अनि हामीले अब के जोड्छौं हेर्नुस् त सजिलैसँग हामी यो A र हेर्नुस् है A र E जोड्छौं यो कति सेन्टिमिटर अरे हेर्नुस् त यो 15 सेन्टिमिटर भनेर यहाँ लेखिदिन्छौं त्यसपछि फेरि अहिलेको जस्तै गरेर जति छ यो 8 त्यति नै 8 यहाँ काट्छौं अनि यो E र F पनि जोड्छौं अनि हेर्नुस् त यो ट्रायंगल बनेन त अब ल हेर्नुस् यो ट्रायंगल पनि त बन्यो नि ल हेर्नुस् त अहिले यसरी यो भुजा दिएको अवस्थामा पनि हामीले यसरी समाधान गर्छौं र लास्टमा जसको एउटा कोण भनेको ठाउँमा हामीले के छ भुजा भनेर यसको आन्सर पनि लेख्छौं यो भागले मात्रै एक्जाममा 25 मार्क्स कभर गर्छ हेर्नुस् है 25% कभर गर्छ यसले 75% कभर गर्छ
त्यसकारणले 4 मार्क्स यदि यसको 4 मार्क्स छ भने यो बनाएको हामीले 3 मार्क्स पाउँछौँ, यो लेखेको 1 मार्क पाउँछौँ। त्यसकारणले यो एकदमै महत्त्वपूर्ण छ यो लास्टको कन्क्लुजन पार्ट पनि। विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले हेर्नुहोस् त थुप्रै प्रकारका मोडेलहरू हामीले अध्ययन गरिसकेका छौँ। त्यस्तै गरी हामी अर्को एउटा मोडेल चाहिँ त्रिभुजको क्षेत्रफल र हेर्नुहोस् त त्रिभुज र त्रिभुज हामी बराबर कसरी देखाउँछौँ त? हेर्नुहोस् है, त्रिभुज र त्रिभुज ट्रायंगल एन्ड ट्रायंगल यो भन्न खोजेको के त भन्दा दिएको एउटा त्रिभुज हुन्छ। जस्तै मैले तपाईलाई रफली देखाउन खोजेँ विद्यार्थी भाइ बहिनीहरू, हामीसँग थोरै टाइम भएको कारणले हेर्नुहोस् है, त्रिभुज मानौ एउटा त्रिभुज छ, तपाईले एउटा त्रिभुज बनाउनु भयो ए बी सी। यसका एबी मानौ यो 6 सेन्टिमिटर छ, यस्तै यो 6 यो हाम्रो 5.8 सेन्टिमिटर भनौँ हामी इक्जाम्पलको लागि, यस्तै यो 8 सेन्टिमिटर भनौँ है त बिसी। यो त्रिभुज दिएको छ, यो त्रिभुजसँग बराबर हुने अर्को एउटा त्रिभुज बनाउनुहोस् भनेपछि हामीले के गर्नुपर्छ भने यहाँबाट हेर्नुहोस् है, यहाँबाट यो एकान्तर कोणसँग बराबर हुने यसरी एकान्तर कोण यहाँबाट हामीले देखाइसकेका छौँ। एकान्तर कोण कसरी बराबर बनाउँछौँ, हामी यहाँ यसरी काट्छौँ, त्यसपछि हामी समानान्तर रेखा खिच्छौँ यो र यो समानान्तर हुने गरी। अनि यसको आधार जति छ त्यति नै आधार लिएर हामी चाहिँ के गर्छौँ, अर्को ट्रायंगल हेर्नुहोस् त यहाँबाट जति चाप लिएर काटे पनि हुन्छ, हामीले यहाँबाट यसरी जहाँ लिएर काटे पनि हुन्छ, केही दिएको छैन भने। यदि एउटा भुजा भनेर दिएको छ भने चाहिँ 15 सेन्टिमिटर दिएको छ भने 15 लिने, 12 दिएको छ भने 12 लिने, अनि यहाँबाट काट्ने। अनि काटिसकेपछि यो र यो हामीले के गर्छौँ, जोड्छौँ, अनि यसलाई पनि जोड्छौँ। हेर्नुहोस् त अब हाम्रो एबीसी ट्रायंगल र यसलाई एबीसी यसलाई डी भनौँ। हेर्नुहोस् त ट्रायंगल एबीसी, यो ट्रायंगल एबीसी भयो, यो ट्रायंगलको एरियासँग बराबर हुने गरी अर्को ट्रायंगल के बन्छ त? हेर्नुहोस् त बीसीडी भन्ने अर्को ट्रायंगल पनि बन्छ। बीसीडी लाई हेर्नुहोस् यसरी दुईवटा ट्रायंगलको क्षेत्रफल ट्रायंगल एबीसी को क्षेत्रफलसँग बराबर हुने ट्रायंगल बीसीडी बन्छ। यस्तो किसिमको समस्या पनि तपाईले अब गर्न सक्नुहुने हुनेछ भने। त्यस्तै फेरि हेर्नुहोस् त सच र सच सम्बन्धी समानान्तर चतुर्भुज सच र सच, यो भनेको प्यारेलोग्राम र एन्ड प्यारेलोग्राम कसरी बनाउने त? सच र सच हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कहिलेकाहीँ सचलाई दुईटा विकर्ण मात्रै दिएको हुन्छ। यदि हेर्नुहोस् है, यहाँ एउटा सच छ मानौ, दुईटा विकर्णहरूको यसरी दिएको हुन्छ, एउटा भुजा दिन्छ अनि यो विकर्णको लम्बाइ दिएको हुन्छ। र मानौ यो विकर्ण 8 सेन्टिमिटर छ, यो विकर्ण चाहिँ यो 12 सेन्टिमिटर छ भने, अनि एउटा भुजा चाहिँ 5 सेन्टिमिटर छ। यस्तो अवस्थामा हामी कसरी यो सचको रचना गर्न सक्छौँ? हेर्नुहोस् है त, यो 8 छ भने यो 4 हुन्छ, आधा यता 4 हुन्छ, 12 छ भने यता 6 यता पनि 6 गरेर 12 हुन्छ। अब हेर्नुहोस् त पहिला तपाईले एउटा XY लाइन तान्नुहुन्छ, अनि 5 सेन्टिमिटरले यहाँ कट गर्नुहुन्छ, यो 5 सेन्टिमिटर हुन्छ। एबीसीडी नाम छ भने एबी 5 सेन्टिमिटर हुन्छ। त्यस्तै यहाँबाट हेर्नुहोस् त 6 सेन्टिमिटरले यहाँबाट तपाईले कट गर्नुहुन्छ, यहाँबाट 6 ले यो बीबाट कतिले 4 सेन्टिमिटरले कट गर्नुहुन्छ। अब यसलाई तपाईले जोड्नुहुन्छ, हेर्नुहोस् है यसरी जोड्नुहुन्छ, यसलाई पनि यसरी जोड्नुहुन्छ। यो कति छ तपाईको 6 सेन्टिमिटर छ, यो कति छ 4 सेन्टिमिटर। यहाँबाट यही 4 सेन्टिमिटरले यता काट्नुहुन्छ, यहाँबाट यो 6 सेन्टिमिटरले यहाँबाट यसरी काट्नुहुन्छ, अनि त्यसपछि एबी यसलाई सी यसलाई डी नाम दिनुहुन्छ। यसरी तपाईले यी जोइन गर्नुहुन्छ। यो रफ मैले तपाईलाई देखाइराखेको छु। यसरी तपाईको एबीसीडी भन्ने के बन्यो त? सच बन्यो। अब यो सचको क्षेत्रफलसँग अर्को एउटा सच बनाउनु पर्यो। अर्को एउटा एंगल दिया हुन सक्छ, एंगल 30 डिग्री 30 डिग्री भन्यो भने यहाँ तपाईले यसरी एंगल बनाउनुहुन्छ, 60 हुन्छ, 60 र यो 0 र 60 बाट तपाईको 30 डिग्रीको एंगल बन्यो। अब यसले कहाँनेर टच हुन्छ हेर्नुहोस् त, यो लेखा हामीले तान्दाखेरि यहाँ टच भयो। अब यो जति छ त्यति नै यहाँबाट तपाईले कट गर्नुहुन्छ, अनि यसलाई र यसलाई पनि तपाईले जोड्नुहुन्छ। अब हेर्नुहोस् त यो सच तपाईको यो सचको क्षेत्रफलसँग बराबर हुने अर्को एउटा सच के भयो त? एबीसीडी यो सच बन्यो। ल हेर्नुहोस् त तपाईले यसरी देख्न सक्नुहुन्छ। यसरी सच र सचको रचना गर्नुहुन्छ र लास्टमा तपाईले कन्क्लुजन लेख्नु नै हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै तपाईहरुले यो हामीले कन्स्ट्रक्सनको पाठबाट हामीले बढी इम्पोर्टेन्ट भएका
क्वेसनहरूलाई तपाईहरुलाई फियरसँग राम्रोसँग तपाईहरुलाई देखाएका छौं र अन्य मोडेलका बाँकी रहेका क्वेसन पनि तपाईहरुलाई हामीले प्रस्तुत गर्यौं। तपाईहरुले पक्कै पनि यसबाट राम्रै फाइदा लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौं। विद्यार्थी भाइ बहिनीहरु, यसरी मैले कन्स्ट्रक्सन क्लास 10 को यो कम्पलसरी म्याथको रचना पाठ हेर्नुस् है कन्स्ट्रक्सनलाई यही अन्त गर्न चाहन्छु र जाँदा जाँदै तपाईहरुसँग यिनीहरुबाट मनज्ञ फाइदा लिनुस् र तपाई परीक्षामा राम्रो गर्नुस्, तपाईले सोचे जस्तो ग्रेड ल्याउनुस् र तपाईको उज्जवल भविष्यको लागि शुभकामना पनि दिँदै म तपाईहरुमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।